नमस्कार। नेपालीहरू ज्यादै मेहनती छन्, कहिल्यै खाली बस्न सक्दैनन्, कुनै न कुनै निहुमा विवाद निकालिरहन्छन्, झगडा गरिरहन्छन्। कहिले लिपुलेख, कहिले एमसीसी, कहिले बेसार पानी, त अहिले नागरिकताको विधेयक। एक थरी भनिरहेछन् कि विदेशी बुहारीलाई बिहे गर्ने बित्तिकै नागरिकता दिनै हुन्न, अझ विदेशी ज्वाइँलाई त कुनै हालतमा पनि दिनुहुन्न। पहिले नागरिकता पाएका दुई चारजना बुहारीहरूले चेत खुवाइसकेका छन्, अब ज्वाइँहरू पनि थपेर नेपाललाई के फिजी वा मौरिसस बनाउने हो? नेपालमा त घर ज्वाइँलाई नामर्द पो भन्छन्, यति पनि थाहा छैन? नेपाली चेलीले विदेशमा नागरिकता पाउन वर्षौँ कुर्नुपर्ने, अनि विदेशी चेलीलाई एक हातले सिन्दुर, अर्को हातले नागरिकता दिनुपर्ने? भारतीय पुरुषसँग बिहे गरेर जाने नेपाली चेलीले त भारतीय नागरिकताका लागि 7 वर्ष कुर्नुपर्दा नेपाल भारत सम्बन्ध बलियो हुने, तर नेपाली पुरुषसँग बिहे गरेर आउने विदेशी बुहारीका लागि नागरिकताका लागि 7 वर्ष कुर्नुपर्दा भने नेपालको विदेश सम्बन्ध नै बिग्रिने, यस्तो पनि कहीँ हुन्छ? यो बेला देशको आर्थिक सामाजिक विकास, चेतनाको विकास, राष्ट्रिय एकता भन्दा नागरिकता नै सबै थोक हो। विदेशीलाई त्यो पनि सजिलै दिने? नेपालमा आएपछि तिनले कति वर्षसम्म दुःख झेल्न सक्छन्, कति पापड बेल्न सक्छन्, कति विभिन्न प्रशासनिक दुःख सहन सक्छन्, कति ह्युमिलिएसन सहन सक्छन्, त्यो सबै हेरेर तौलेर जब हामी वीर नेपालीको पङ्क्तिमा गणना गर्न लायक हुन्छन्, अनि पो दिनुपर्छ नागरिकता। नत्र नागरिकता जस्तो चिज पनि सजिलै दिनु हुन्छ र? अर्का थरीको आफ्नै गुनासो छ। बाउले छोरीलाई डोर्याउँदै लग्यो भने नागरिकता ठामको ठाम पाउने, तर जन्म दिने आमाले लगिन् भने नाना थरीको प्रमाण जुटाउनु पर्ने र अझ बुबाको पहिचान नभएको पनि लेख्नुपर्ने। यो विधेयक हुबहु पास भए त महिलामाथि ठुलै विभेद हुन्छ। कि त विदेशीसँग बिहेबारी नै रोक्नु पर्यो, होइन भने नागरिकतामा किन यति विभेद? यो राष्ट्रवादको भाङ खाएर हिँडेकाहरूको बुहारीलाई नागरिकताबाट वञ्चित गराउने अहिलेको प्रपञ्च हो। छोराले विदेशी बुहारी ल्याउन सक्ने, नाति नातिना ल्याउन सक्ने, तर छोरीले विदेशी ज्वाइँ र नाति नातिना ल्याउन किन नसक्ने? बुहारीको अलिअलि चिन्ता गरे पनि छोरीले रोजेको ज्वाइँको त वास्तै छैन बा। यस्तो पनि हुन्छ ज्वाइँलाई नारायण सर मान्ने हाम्रो नेपालमा? नागरिकता कानुनमा यस्तो असमान, अब के छोरीहरूलाई विदेश पढ्न वा जागिर खान नजाओ, विदेशीसँग त नजर नलाओ, विदेशीसँग बिहे त गर्दै नगर भन्ने हो? कि त विदेशी श्रीमानले जसो जसो भन्छन् उसै उसै मात्र गरेर उतै बस भन्ने हो? आफ्नै सन्तानमध्ये छोरा र छोरीलाई त बराबर मान्ने विधेयक ल्याउन नसक्नेले वा नमान्नेले मधेसी लगायत समुदायलाई बराबरी मान्ने गरे कानुन ल्याउँछन् होला भनेर कसरी पत्याउने? नेपाली नागरिकता यति पावरफुल रहेछ कि विदेशीहरू लाइन लाएरै नागरिकता लिन नेपालीसँग बिहा गर्न तछाड मछाड गर्न आउँछन् हो? अर्को कुरा, के विदेशीको कामै बिहे गर्ने मात्रै हुन्छ कि बिहे गरेर आउने सबै विदेशी चपरचण्डाल हुन्छन्, अनि तिनको उद्देश्य चाहिँ नेपाललाई डुबाउने नै हुन्छ? विवाह गरेर ल्याउनेको महत्त्व चाहिँ केही पनि हुन्न? बुहारी आउँदा पनि बर्बाद, ज्वाइँ आउँदा पनि बर्बाद हुन्छ? नेपालीको राष्ट्रियता यति कमजोर छ र? अनि 7 वर्षपछि चाहिँ बुहारी र ज्वाइँहरू नेपाली राष्ट्रिय भावनाले ओतप्रोत हुन्छन्, त्यस्तो हो? लेन्डुपहरूको नागरिकता पनि वंशज नै थियो, होइन र? कम्युनिस्टहरू त समाजवादी अन्तर्राष्ट्रियवादी हुन्छन् भन्ने सुनेको र पढेको पनि हो। अस्ति बेजिङ र काठमाडौँमा एकैपटक त्यही भावको गीत बजेको होइन? तर नागरिकताको कुरा आएपछि भने देखाउने दाँत एउटा
चपाउने चाहिँ अर्कै किन यस्तो होइन देशको नक्सामा सहमति गरे झैं यो नागरिकता विधेयकमा पनि सबै दलबीच एउटा सहमति बनाएर जान सकिन्न र वा जुन जुन देशका नागरिक नेपालमा बुहारी वा ज्वाइँ भएर भित्रिन्छन् तिनीहरूलाई उनीहरू आएको देशमा भएको कानुनमा जस्तै रेसिप्रोकेट गरेर सोही अनुसार नागरिकता दिने गरे हुन्न अहिले पनि देशका नगरमा बस्ने पो नागरिक सीमामा गाउँ ठाउँमा बस्नेले राज्यबाट नागरिकको जस्तो व्यवहार पाएका छन् र उनीहरू त अहिले पनि अनागरिक जस्तै छैनन् र अहिले त नागरिकता पाउने चाहिँ हाम्रो मान्छे नपाउने चाहिँ पराई मान्छे जस्तो भएको छैन र पाउनुपर्ने कतिले पाएकै छैनन् तर नपाउनुपर्ने थुप्रै विदेशीले समेत नेपाली नागरिकता बोकेर हिँडेका छन् यो किन र कसरी जवाफ कसले दिन्छ कुनै बेला त थुप्रै नेपाली भाषी सिक्किमे दार्जिलिङे आसामीहरूले समेत नेपाल छिरेको भोलिपल्टै नागरिकताको प्रमाणपत्र पाएका थिए क्यारे यहाँसम्म कि बिहार युपी र बङ्गलादेशी पाकिस्तानी लगायतले पनि नागरिकता पाएका थिए किनकि उस बेला त डालो र नाङ्लोमा राखेरै नागरिकता बाँडिन्थ्यो अझ राजा महेन्द्रले त बोलाई बोलाई नागरिकता दिएका थिए कुनै बेला त्यसैले अहिले विवाद गर्नुभन्दा एउटा सर्वमान्य विधि बनाएर नागरिकता दिने कुरामा राजनीति बन्द गरे हुन्न अझ राष्ट्रियताकै यति धेरै माया छ भने नागरिकताबाट भन्दा भान्साबाट सुरु गर्न चाहिँ उपाय निकाल्न धेरै ढिला भएन र नेपाली सिपले नेपाली माटोमा फलाइएको नेपाली उत्पादनको चाहिँ प्रबन्धन गर्ने राष्ट्रियता पो चाहिएको होइन र यति बेला होइन यो नि हुन्न त्यो नि हुन्न भन्ने लाग्छ भने यो नागरिकता भन्ने चिज नै हटाइदिए कसो होला यसो गरेपछि न बुहारीको झगडा न ज्वाइँको लफडा वसुधैव कुटुम्बकम गरे हुन्न यसै पनि नेपाली नागरिकता बोकेर एकछिन गर्वले छाती फुलाउनु बाहेक नेपाली नागरिकले बाँकी के नै पाएका छन् र